मेकानिजम छ, नभएको होइन, इम्प्लिमेन्ट पनि गर्न सकिन्छ। ठुलो पार्टीको एउटा समस्या चाहिँ अर्को पार्टीले विरोध गर्ने। अर्को मेन समस्या योभन्दा एकदमै ठुलो रोगको रूपमा भएको समस्या चाहिँ के हो भन्दाखेरि, ठुलो पार्टीको नेताहरू जब एउटा ठुलो पोस्टमा जान्छन् उसले चाहिँ त्यो पार्टीको लागि कमाइदिनुपर्छ क्या, अर्को 5 वर्षको चुनावको लागि, उसले पार्टी फन्डको लागि, किनभने त्यो एकजना पो पदाधिकारी हो त, उसको कार्यकर्ता तपाईँको हजारौँ हजारौँ लाखौँ लाख कार्यकर्ता छन्, सबै कार्यकर्तालाई एउटा जागिर खुवाइदिनुपर्ने, सबै कार्यकर्तालाई पैसा दिनुपर्ने, अनि आफू पनि कमाउनु पर्ने, पार्टीलाई पनि धनी बनाइदिनुपर्ने, लौ ऊ आफू एकदमै सक्षम, एकदमै स्वच्छ असल छ भने पनि ठुलो पार्टीको मान्छेले कामै गर्न सक्दैन। उसको जुन ठुलो टाउको नेता हुन्छ नि, उसले त हाम्रो पार्टीको फन्डको लागि यति कमाएर दिनैपर्छ, तैँले 5 वर्षको कार्यकालमा चाहिँ हाम्रो पार्टीलाई चाहिँ यति फन्ड दिनुपर्छ भन्ने भएपछि उसले कसरी काम गर्छ त? ऊ आफू नभए पनि उसलाई भ्रष्ट बनाउने मान्छे भइदिन्छ, अर्को उसलाई चाहिँ पेल्ने मान्छे भइदिन्छ, उसलाई अर्डर गर्ने मान्छे भइदिन्छ, उसलाई रोक्ने मान्छेहरू भइदिन्छ। त्यो ठाउँमा स्वतन्त्र कोही मान्छे भयो भने त उसलाई त नकसेको दबाब छ। त्यही भएर स्वतन्त्र उम्मेदवारहरू चाहिँ तपाईँको यो पालिका, गाउँपालिका, नगरपालिकाहरूमा चाहिँ भरसक जति सकिन्छ स्वतन्त्र मान्छे नै आउनुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। आग्रह त सबैले गर्नुभएको छ, केन्द्रीय सदस्यदेखि लिएर तपाईँको हायर पोस्टका लेभलदेखि लिएर आह्वान गर्नुभएको छ। मैले उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि, एकजना बालेन देख्नुभयो अनि तपाईँले आफ्नो पार्टीमा ल्याउन खोज्नु भएको छ, तपाईँको पार्टीमा पनि बालेनहरू छन्, तपाईँको गाउँ गाउँमा बालेन छन्, चोक चोकमा बालेन छन्, त्यो बालेनहरूलाई त कसैले तैँले गर्न सक्दैनस्, ए तेरो क्षमताले पुग्दैन, तेरो भोगाइले पुग्दैन, तँलाई राजनीति नै आउँदैन भनेर रोकिराखेको बालेनहरू त हरेक पार्टीमा छन् त। पार्टीका ठुला नेताले त्यस्तो बालेनहरू खोज्ने हो नि त। त्यस्तो बालेन खोजियो भने त जति पनि बालेनहरू भेटिन्छ नि। म कुनै पार्टीबाट गएँ भने उसले मलाई आज जिताउँछ भनेपछि उसको जे जे एउटा योजना छ त्यही लाद्न खोज्छ। मेरो आफ्नो आइडियाले त म काम गर्न पाउँदिनँ नि त। मलाई कुनै पार्टीले आफ्नो बुई बोकाएर मलाई जिताउँछ भने त उसको मैले सबै कुरा मानिदिनु पऱ्यो नि। हामीले देखिरहेको हुन्छ नि, यत्रा राम्रा राम्रा युवा नेताहरू छन् ठुल्ठुला पार्टीमा, तर उनीहरूले आफ्नै पार्टीमा पनि विरोध गरेर बस्नुपर्छ, आन्दोलन गरेर बस्नुपर्छ, आफ्नो सोचाइमा हिँड्न सकेको हुँदैन। त्यो समस्या मलाई भोग्नु छैन।